मेन मेन रोड में सब गए अब अहिले कतिवटा फ्यामिली छ तपाईको अहिले त्यही त सर बात भयो सर कि अब यस्तो छ है तपाईँहरूलाई म एउटा बिन्ती गर्छु हगि अब हामी कानुनको माथि कोही पनि छैन हामी सबै कानुनदेखि तल नै हो कि अब अहिले म यहाँ आउनु हाम्रो डिपार्टमेन्ट आउनु जम्मै आउनु उहाँहरूले यो अहिले सर्फेस एक्ट भन्छ गभर्मेन्ट अफ इन्डियाको जम्मै एउटै यही कानुन इन्डियाभरि लाग्छ अब तपाईँहरू लाटा सिधा मान्छे हो होइन तपाईँहरू त बिचरा मेहनत गरेर मजदुर गरेर खाने मान्छे हो हगि तपाईँहरूको घरको मालिकले सरकारबाट थुप्रो लोन लिएको छ होइन उहाँले त्यो लोन टाइममा तिर्नु पर्थ्यो त्यो तिर्नु भएन त्यो नतिरेपछि उहाँलाई एक सालको समय दिएको थियो होइन अस्ति छ महिना अगाडि हाम्रो अफिसमा पनि आएको हो मैले पनि भनेको हो उहाँहरूलाई एकैचोटि मान्छे निकाल्नु हुँदैन होइन उहाँहरूलाई समय दिनुपर्छ भन्दा उहाँहरूले समयको यो छ महिना तपाईँ टाइम पायो होइन तर आज तपाईँहरूले आज आउँदाखेरि तपाईँहरूले अब त्यो काहीँ न काहीँ व्यवस्था गर्नु पर्थ्यो होइन काहीँ गएर बस्नु पर्थ्यो किनभने कानुनभन्दा माथि कोही पनि छैन यसमा तपाईँले सरकारलाई गुहार मागेर कुनै कुरा होइन यो तपाईँ इन्डिभिजुअल केस हो होइन सरकार त हामीसँग छँदैछ नि सरकार त हुनुहुन्छ नि तर यहाँलाई फेरि जनाऊ कि कर्म नर्बु भुटियाले ब्याङ्कबाट 7 करोडको ऋण लिएका थिए अहिले ऋण नतिर्दा बढेर 10 करोड 50 लाख रुपियाँ पुगेको छ ब्याङ्कले सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरेर तिनको सम्पत्ति जप्त गरेको हो युनियन ब्याङ्कबाट ऋण लिएर नतिरेपछि गत 2 दिन अघि ब्याङ्कले कर्म नर्बु भुटियाको थारोलाइन स्थित कमर्सियल बिल्डिङ सिल गरेको थियो आज ब्याङ्कले आरिथाङ स्थित उनको अर्को घर सिल गर्ने तय थियो रिगभरी एजेन्सीको साथ युनियन ब्याङ्क अफ इन्डियाका कर्मचारीहरू त्यहाँ पुग्दा तिनीहरूले त्यहाँ रहँदै आएका किरायदारहरूको सम्मुखीन हुनु पर्यो पछि गान्तोकको एसडिएम स्वयं आरिथाङमा आइपुग्नु पर्यो एसडिएम रबिन सेवाले त्यहाँ पुगेर त्यहाँ बस्दै आएका किरायदारहरूसँग भेट गरे घर मालिकले तिनीहरूलाई अगावै जानकारी नदिएको कारण रातारात तिनीहरू त्यहाँबाट सरेर अर्को स्थानमा जान नसक्ने कुरा एसडिएम समक्ष राखे मालिकले सूचना दिनको साटो अझै उल्टै सबै कुरा मिल्यो भनेर तिनीहरूबाट किराया पनि उठाएको किरायदारहरूले जानकारी गराए सबै कुरा बुझेपछि एसडिएम सेवाले ब्याङ्क पक्षसँग कुरा गरेर तिनीहरूलाई घर खोज्ने अन्तै सर्नको निम्ति 1 महिनाको समय उपलब्ध गराएको छ आगामी 30 सेप्टेम्बर भित्रमा भने तिनीहरूले सबै कोठाहरू खाली गर्नुपर्नेछ त्यहाँ खाली भएको सम्पूर्ण कोठाहरूलाई भने ब्याङ्क पक्षले आज नै सिल गरिएको छ खोजेको छौँ सर अहिले भर्खर पनि खोजेर आएको थिएन।